ठीक छ उत्तेजना भइरहने कुरा नगरौ हामी नेपालको राष्ट्रिय स्वतन्त्रताको ध्वज फहराउन हैन यो देशको स्वतन्त्रताको निम्ति हामी यो देशभक्त समाजवादीहरू हामी कम्युनिस्टहरू हामी स्वतन्त्रताहरू उसले आफ्नो केपीओलीलाई भन्न नसक्ने देशद्रोही चाहिँ सिमाना बेच्ने चाहिँ केपीओली होइन देशको प्रधानमन्त्री अनि मेरो हेमराज थापा यो अलाना फलाना ढिसेना भनेर बोलेर हुन्छ पुण्य गौतम बोल्दैन भनेर मैले भनेको सृजना वाग्रेजी जानु हो पुण्य गौतमजी पुण्य गौतमजी तपाईँ बोलिदिनुहोस् भन्नुभयो आज मित्रले भन्नुभयो म त यहाँबाट असहमत भएर गएको थिएँ हामी एमसिसीको विरोध गर्न आएको छौँ कसैको नाम मेन्सन गर्न आएको छौँ हामी अनि तर सुन्यो जित्ता खेल एमसिसीको विरोध गर्न पाउँदैनौँ हामी यहाँ पूर्ण रूपमा प्रहरीको गल्ती छ प्रहरीले हात हालेको छ प्रहरीले भन्नु पर्यो सुझावौ साथी हेमराज थापाजी तपाईँ डाक्टर बाबुराम भट्टराई सविता गिरी महन्त ठाकुर राजेन्द्र महतोले नेतृत्व गरेको विद्यार्थी सङ्गठनमा हुनुहुन्छ जसले राष्ट्र टुक्राउने कुरा गरिरहेको छ मेरो के विरोध गर्ने भने मैले न मेरो पार्टी यो सही छ गलत छ या छ पनि मैले भनेको छैन छ छैन नि मेरो चाहिँ सही हो मेरो नेताहरू सबै सही हुन् अरू सबै गलत हुन् भनेर म त राष्ट्रद्रोही सबै गलत हुन् भने हो क्या किनभने यो आवाज अमेरिकी महामहिम राष्ट्रपति डोनाल्ड ट्रम्पको कानमा पनि पुग्नु जरुरी छ स्वाभिमानी नेपालीहरू जसरी जर्ज फ्लॉयडको हत्यापछि तपाईँका एकपछि अर्का विवादित ट्विटले अमेरिकालाई द्वन्द्वको फड्खालोमा जाग्ने कोसिस गरिरहेको छ नेपालमा त्यस्ता नागरिकहरू छैनन् नेपालीहरू भनेको आफ्ना नीतिगत मान्यताहरूलाई कतिपय स्थितिमा थाती राखेर आमाको निम्ति नेपाल जननीको निम्ति नेपालको राष्ट्रिय सुरक्षाको निम्ति नेपालको अस्मिताको निम्ति नेपालको स्वतन्त्रताको निम्ति एकजुट भएर हातमा हात काँधमा काँध मिलाएर स्वतन्त्रताको लागि नेपालको राष्ट्रिय स्वाभिमानको लागि नेपालको नेसनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीको लागि जुरुक्कै उठ्न सक्छन् भन्ने यो आवाज व्हाइट हाउससम्म पुग्नु जरुरी छ साथीहरू सबैभन्दा ठुलो कुरो देश नेसन फर्स्ट भनिरहेका छौँ हामीले समय धेरै छैन धेरै व्याख्यात्मक कुराहरू गर्ने यहाँ म्यान्डेट पनि छैन हामी विभिन्न विचारका मान्छेहरू आउँला प्रतिस्पर्धा गरौँला एकअर्कालाई एक आपसमा कतिको सासै पनि गरौँला कोही बात छैन तर हामी यो मुलुकको राष्ट्रिय स्वाधीनता राष्ट्रिय स्वतन्त्रता हाम्रो राष्ट्रिय सार्वभौम सत्ताप्रति अटल सगरमाथा जस्तै दृढ सङ्कल्पित भएर सती साल जस्तै अगाडि बढ्छौँ जननी जन्मभूमि स्वर्गादपि गरिएसि मदर एन्ड मदर ल्यान्ड आर ग्रेटर देन हेभन हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा म तपाईँलाई भन्न चाहन्छु हामीले अहिले यो देशको राष्ट्रिय अस्मिता राष्ट्रिय स्वतन्त्रतामाथि जुन कालो बादल भट्टराइरहेको छ संयोगले आज कालो बादलले भट्टराइरहेको छ हामी स्वतन्त्रताको महान ध्वजा फहराउनको निम्ति चन्द्र सूर्य अङ्कित यो महान राष्ट्रिय झन्डाको इज्जतको निम्ति यसको गरिमाको रक्षाको निम्ति हाम्रा वीर बहादुर पुर्खाहरूले रक्तदान गर्नुभएको छ यो महान इतिहास जोगाउनको निम्ति दृढ सङ्कल्पित भएर मन वचन कर्मले मनसा वाचा कर्मणा हामी सबै देशभक्त नेपाली वी आर अल नेपाली पिपलको मूल्य र मान्यता अनुसार यहाँ खडा भएका छौँ साथीहरू मलाई आशा छ जुझारू साथी हेमराजजीले अब उहाँ जुन सङ्गठनमा आबद्ध हुनुहुन्छ मैले सूचना पाएअनुसार पक्कै पनि त्यही हो उहाँ डाक्टर बाबुराम भट्टराई सरिता गिरी महन्त ठाकुर राजेन्द्र महतोले नेतृत्व गरेको समाजवादी विद्यार्थी सङ्गठनमा हुनुहुन्छ हेमराजी एकचोटि अब तपाईँले यो बहुराष्ट्रिय राज्य डाक्टर बाबुराम भट्टराईले भन्दै आउनुभएको छ त्यसलाई ठाडै खारेज गर्ने अपिल गरिदिनुहोस् सरिता गिरीले जब सरिता गिरीले ठिक छ उत्तेजना फैलाउने कुरा नगरौँ हामी नेपालको राष्ट्रिय स्वतन्त्रताको ध्वज फहराउन होइन
यो देशको स्वतन्त्रताको निम्ति हामी यो देशभक्त समाजवादीहरू हामी कम्युनिस्टहरू हामी स्वतन्त्रताको हामी एमसीसीको विरोध गर्न आएका छौँ, कसैको नाम मेन्सन गर्न आएका छौँ हामी, अनि तर सुन्योजित त खेल गोली एमसीसीको विरोध गर्न पाउदैनौ हामी। यहाँ पूर्ण रूपमा प्रहरीको गल्ती छ, प्रहरीले हात हालेको छ, प्रहरीले भन्नु पर्यो ऊ शान्ति सुरक्षाको लागि आएको कि मान्छे कुट्न आएको हो। पुण्य गौतमको मात्रै रहेन, यो प्रहरीले हामीलाई शान्ति सुरक्षा दिने काम हो कि कुट्ने हो? कुट्ने भने हेमराजलाई होइन, प्रत्येक मान्छेलाई कुट्नु पर्यो, एउटा मान्छेलाई कुट्न पाउँदैन। के का लागि आएको सानो प्रश्न हामी हेमराज सफल राख्न, यो तपाईँको नाम तोकेर नै यो किसिमको विवाद सिर्जना गर्नु पछाडि के लाग्छ तपाईँलाई? त्यो सरकारद्वारा सुनियोजित प्रायोजित मान्छे हो हामीले के हो भने, मैले अहिले पनि भने, अहिले अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, हामीले केपी ओलीलाई प्रश्न सोध्ने, प्रधानमन्त्रीलाई प्रश्न सोध्ने हो। भोलि बाबुराम भट्टराई प्रधानमन्त्री भएर आउनुभयो र मैले प्रश्न सोधेन भने त्यति बेला भन्ने हो कि मलाई? होइन, मैले हरेकचोटि भन्दै आएको कुरा के हो भने, सत्तासँग प्रश्न सोधिन्छ, सत्तासँग क्वेसन गरिन्छ, जोसँग जो पावरफुल छ क्वेसन गर्ने भने त त्यसलाई हो नि। पावरफुल मान्छेलाई क्वेसन नगरेर अहिले चाहिँ तपाईँको चाहिँ नि यो भाइलाई चाहिँ किन एमसिसी पारित नगरे भनेर सोध्नु त म, तपाईँसँग केही छँदै छैन, तपाईँलाई एमसिसी कसले पारित गर्न खोजे भनेर भन्न मिल्छ मैले? मिल्दैन नि,
Milta? Milta nani? Deci carat prasna sotta sunt doșo de nani? Sotta doara suniozit manciile aia rezai numai mention gorera bunna milta de pai dei? Antopaierule baburam sunteți baburam sunga ola apne thagma ola Ei na, e de acaricramul arul, bolne Bandaheri, uita, mero sa ai virod gandat sa ai platformul izgarit asta banda. Mero ce virod gandne bani? Mai le, na mero partii yo, shoi sa, galat sa, ya sa gani mai le bani ca sa ina? Sa ina ni? Mero sa shoi yo, mero neta aru shabai shoi yo, aru shabai galatun bani. Atur mata rastat rohi, shabai galatun bani aoga. Jo rastat, यस्तो हो साथी हो यसमा कुनै दंगा फसाद गर्नु छैन अब यस्तो टाउको काटेर फुटबल खेल्नु पर्छ भन्ने उत्तेजित अभिव्यक्ति नदिऊ है भन्ने मेरो एउटा मान्यता हो दोस्रो कुरा के भने त्यो पार्टीमा उहाँ हुनुहुन्छ उहाँले फेसबुक लाइभ गर्नुभएको छ स्वीकार गर्नुभएको छ उहाँ डाक्टर बालराम भट्टराई महन्त ठाकुर राजेन्द्र महतो सरिता गिरी जसले बहुराष्ट्रिय राज्यको कुरा गर्छ जसले नेपालको सार्वभौम सत्ता समाप्त पार्नु पर्छ यो मधेसलाई एउटा देश बनाउनु पर्छ भन्छ जसले नेपालले महान नक्सा जारी गर्नु गल्ती गर्यो भारतको दर्शन दास हनुमान दास रम्पसार दास बन्छ बन्नु पर्छ भनेर वकालत गर्छ त्यो पार्टीको खुदै कार्यकर्ता पनि होइन कुनै चौवन्नी सदस्य होइन महत्त्वपूर्ण ओदामा हुनुहुन्छ त्यो भनेको त्यो विद्यार्थी संगठनको सचिव हुनुहुन्छ अब मैले भन्न खोजेको कुरा के भने त्यहाँ दंगा फसाद गर्ने कोसिस गरियो हुलदुङ्गा गरियो धैर्यतापूर्वक सुन्नु पर्थ्यो के जुझारो साथी हेमराज थापाजी तपाईं डाक्टर बाबुराम भट्टराई सरिता गिरी महन्त ठाकुर राजेन्द्र महत्त्वले नेतृत्व गरेको विद्यार्थी संगठनमा हुनुहुन्छ जसले राष्ट्र टुक्राउने कुरा गरिरहेको छ जसले महान नक्सा मान्दैन जसले एमसीसी पास गर्नको लागि हातमा झाप 12 हाते पटुकै कसरे कन्दनी कसरे लागेको छ त्यो संगठनको पनि त्यसको मूल नीतिको पनि विरोध गर्दिनुस् न तपाईले म मेरो पार्टीले उहाँले मेरो पार्टी अहिले जनता समाजवादी पार्टी हो त्यसले गरेका गलत क्रियाकलापको पनि भण्डाफोर गर्छु भन्दिनुस् भनेर मैले भन्न खोजेको वा उत्तेजित हुनु हिजो उहाँले मसँगको अन्तर्वार्तामा के भन्नु भएको छ नि मैले यही प्रश्न गरेथे उहाँलाई यदि बाबुराम भट्टराईले एमसीसी पास गर्न संसदमा मतदान गरे भने के गर्नुहुन्छ भन्दा एक नम्बरमा जुत्ता हान्ने मान्छे मै हुन्छु भनेर भन्नु भएको थियो त्यो त उहाँलाई धन्यवाद दिनुपर्छ तर सार्वजनिक सन्दीप ओलीले जुत्ता हान्नुहुन्छ कि तपाईं किन हान्छु म किनभने मैले त विश्वास गरेको छु सम्माननीय प्रधानमन्त्री ज्यू जसले 374 वर्ग किलोमिटर भूगोल जो उठिएको छ त्यसलाई समेटेर महान नक्सा जारी गर्नु भएको छ र उहाँले मलाई विश्वास आशा भरोसा छ यो घातक बन्दा नहटाइकन यसलाई एमेन्डमेन्ट नगरिकन यो मिलेनियम च्यालेन्ज कर्पोरेसन टेबलै गर्नु तपाईँको विश्वास चाहिँ सर्वेसर्वा होइन नि मेरो विश्वास
ले त्यत्रो भन्नु लोकतन्त्रमा सुन्नुहो हामीलाई लोकतन्त्रमा ट्रस्ट लेभल हुनुपर्छ विश्वास हुनुपर्छ हामी त के कुरा विश्वास गर्छौं भने प्रधानमन्त्रीले संसदमा बोलेको कुरालाई विश्वास गर्छौं हो टिट्याउ हैन उहाँले मजाले पास गरिन्छ मजाले विकास गरिन्छ भन्नु भएको छ अनि अस्तिको सचिवालय बैठक पनि त तपाईलाई थाहा छ सचिवालयको बैठकमा के भनिएको छ भने किन हुँदैन कम्युनिस्ट पार्टीमा पक्ष तपाई के एमसीसी पास गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ हो भौ होइन त्यसकारण तपाईहरु पनि आशा भरोसा विश्वास गर्नुस् नेकपाको सचिवालयको निर्णयलाई सम्माननीय प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमिटीले पनि सम्मान गर्नुहुन्छ र म तपाईसँग म कुनै ढुङ्गाको अक्षर बोलिरहेको छैन हुटिट्याउले आकाश थामे जस्तो थाम्दिन तर जुनियर्स डट डब्लु बुसले इन्ट्रोड्युसिङ गरेको यो मिलेनियम च्यालेन्ज कर्पोरेसन जसलाई एमसीएले होल्ड गर्छ त्यसका आपत्तिजनक मुद्दाहरूलाई बाइबल कुरान कुरान गीता जस्तो अथवा कमा फुल स्टप चेन्ज नगरिकन हुबहु पास गर्नुपर्छ भन्ने मान्यतालाई देशभक्त समाजवादी नेकपाले किन अर्थ स्वीकार गर्दैन त्यसलाई टेबल यो हेमराज थापाहरूले आयोजना गरेको कार्यक्रममा तपाईँ घुसपेट गर्न आउनुभयो भन्ने उहाँले आरोप लाउनु भएको छ कस्तो कस्तो घुसपेट कस्तो घुसपेट म तपाईँलाई भन्छु म त उता बसेको थिएँ सुन्नुहोस् उद्घोषक महोदयलाई तपाईँले मलाई भन्नुभएको थियो पर्खोस् पुण्य गौतम बोल्दैन भनेर मैले भनेको सृजना वाग्लेजी जानु हो पुण्य गौतमजी पुण्य गौतमजी तपाईँ बोलिदिनुहोस् भन्नुभयो आजक मित्रले भन्नुभयो म त यहाँबाट असहमत भएर गएको थिएँ होइन त्यसकारण तपाईँले क्याप्चर के गर्नुभएको छ भन्नु त होइन मैले यो प्रोग्राममा आज नबोलौँ है म यसो हेर्न आएको भनेकै होइन मण्डलीको प्रोग्राममा जान्न म बोल्दिनँ भन्दा सृजना वाग्ले ल्याएर हजुरलाई यता ल्याइरहेको छु होइन मैले के भनेको भने यहाँ अलिकति विजान्ते सृजान्ते के शब्द प्रयोग गरियो दोस्रो जनआन्दोलनले अस्वीकार गरेका तत्त्वहरू जसलाई यो बाघको छालामा स्याल रजाइ गरिरहेका छन् जसले हामीले ल्याएको लोकतन्त्रमाथि रजगज गरिरहेका छन् र उनीहरूले हामीलाई गाली गलौज गरेको ठाउँमा हामी जान तयार छैनौँ किनभने म त मै माग्ने ढुङ्ग्रो लुकाउने मान्छे होइन हेमराजजी यदि महान हुनुहुन्छ भने खुलेआम उहाँले भन्नु पर्थ्यो म त हेर्नुहोस् खुलेर कुरा गर्छु उहाँलाई म अहिले पनि भन्छु या त उहाँले के भन्नु पर्थ्यो भने बाबुराम भट्टराई राजेन्द्र महतो सरिता गिरी सबभन्दा खुङ्खार राष्ट्रघाती सबभन्दा ठुला देशद्रोहीहरूको पार्टीमा म रहिन भनेर घोषणा गरेको दिन दोसल्ला उडाउन पुण्य गौतम पुग्छ होइन भने यो खालको अब बाहिर मानाचार बाहिर लोकाचार भित्रभित्र मानाचार जस्तो कुरा नगरौँ उहाँको समृद्धि उन्नति प्रगतिको कामना गर्छु उहाँ बडो महिषासुर शैलीमा एकदम धारा किटेर दुर्वासा जस्तो भएर पखलास भनेर आउनुभयो म वास्तवमा शालीनता अप्नाएर प्रजातान्त्रिक चरित्र अनुसार यो कस्तो उहाँले चाहेको सिस्टम हो उहाँ त मसँग भिडन्त गर्ने मुडमा आउनुभयो केही साथीहरू बिचमा आएर सम्झाइ बुझाइ गर्नुभयो नत्र अप्रिय स्थिति आउँथ्यो हेमराजी तपाईँले मलाई ढुङ्गाले हान्नु भएको छ कोही बात छैन म तपाईँलाई पत्थरले होइन फुलले स्वागत गर्न चाहन्छु तपाईँको उत्तरोत्तर भविष्य होस् समृद्धि होस् प्रगति होस् तपाईँको बुद्धिभङ्गामा पलाए कि पलाएन उमेरको हिसाबले मलाई थाहा छैन तर यो प्याम्पर्ड चाइल्डहुडवाला व्यवहार हो आउनुहोस् लोकतन्त्रका बाकी ट्युसनहरू लिन बाँकी छ भने म सिकुस् धन्यवाद चाहिने काम गर्नुपर्छ नि त्यसलाई बोल्न किन्दै त नि मेरो नाम लिनु भएन नि त भने उसले क्या उसले मेरो नाम किन मेन्सन गर्यो गौतम मुर्दाबाद भने भनिन नि उनीहरूले आफ्नो तरिकाले बोल्ने हो अनि उसले मेरो नाम लिने हो त भाषण गर्दाखेरि म को उसले आफ्नो केपिओलीलाई भन्न नसक्ने देशद्रोही चाहिँ सिमाना बेच्ने चाहिँ केपिओली होइन देशको प्रधानमन्त्री अनि मेरो हेमराज थापा यो अलाना फलाना ढिसेना भनेर बोलेर हुन्छ मैले मेरो मेरो स्पिच गरिसकेँ सुन्नु तपाईँहरूले पनि सकिसक्यो होइन एकै ठाउँमा बसेर अब एमसिसीको विरोध गर्नु आउनु त अनावश्यक कुरामा विरोध नगर्नु यो देश हिजो नेपाललाई नै खारेज गर्नुपर्छ भने सिआइएनले बोल्दाखेरि आज किन बोलेन त हेमराजले तपाईँहरू प्रश्न गरेर सोध्नु प्रश्न भइसक्यो साथीहरू हामी यस्ता दलालहरूलाई हामी अब देशबाट मात्र होइन घर घरबाट चाहे जोसुकै होस् मेरो बाउ नै होस् यो देशको विरुद्धमा बोल्छ भने मेरो बाउलाई नै यो देशबाट लगाड्ने चेतावनी दिन
कृपया हाम्रो च्यानल S3K अनलाइन खबरलाई सब्स्क्राइब गर्न नबिर्सनु होला र साथमा रहेको घण्टीलाई पनि थिच्नु होला। धन्यवाद।